नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। प्रतिनिधि सभा विघटन विरुद्धको रिट शुक्रबारसम्मका लागि सारियो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा बुधबार बहस नसकिएपछि सर्वोच्चले शुक्रबारका लागि तोकेको हो अर्को पेशी। बुधबार बृहत्पूर्ण इजलासमा सुनवाई गर्ने कि संवैधानिकमा भन्नेबारे भएको थियो बहस। प्रतिनिधि सभा विघटन देशको भविष्यसँग जोडिएको भन्दै रिट बृहत्पूर्ण इजलासबाट टुङ्ग्याउनु पर्ने निवेदकहरूको लिखित माग। विगतमा विघटन विरुद्ध रिट पर्दा कम्तीमा 11 जना वा त्योभन्दा माथिको पूर्ण बृहत इजलासको व्यवस्था भएकाले यसपटक सोही अनुसार नै टुङ्ग्याउनु पर्ने व्यवसायीहरूको भनाइ। संवैधानिक इजलासबाटै रिटको टुङ्गो लगाउनु पर्ने विघटनको पक्षबाट बहसमा सहभागी महान्यायाधिवक्ता अग्नि खरेलको तर्क। भारतीय न्यूज च्यानल जी न्यूजले सगरमाथा सम्बन्धी प्रसारण गरेको एक रिपोर्टको नेपालभर आलोचना। सगरमाथा बेस क्याम्पमा पुगी सगरमाथाकै नाम परिवर्तन गर्नु रिपोर्ट प्रसारण गरेपछि जी न्यूजको भइरहेको छ देशभरि आलोचना। भारतीय न्यूज च्यानल जी न्यूजका प्रधान सम्पादक सुधीर चौधरीले गरेका छन् गलत रिपोर्टिङ। कुनै समय भारतको तिहाड़ जेलको चिसो हावा खाएका चौधरीलाई बालुवाटारमा भने गरिएको थियो न्यानो स्वागत। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको अन्तर्वार्तामा ज्ञानी बालक जस्तै हजुर हजुर भन्ने भावमा प्रस्तुत भएका सुधीरले नेपाल विरुद्ध गरेका हुन् विष बमन। प्रधानमन्त्रीसँग अति नै शिष्ट रूपमा प्रस्तुत भएका सुधीर नेपालको सगरमाथाको काखमा पुगेपछि सगरमाथाकै नाम परिवर्तन गर्नुपर्ने गरेका थिए रिपोर्टिङ। सगरमाथाको उचाइ पहिलो पटक भारतीय नागरिक राधानाथ सिकन्दरले नापेको कारण उनैको नामबाट नामाङ्करण हुनुपर्ने सुधीरको जिकिर। जी न्यूज जस्ता भारतीय न्यूज च्यानलका यस्ता रिपोर्ट र समाचार प्रस्तुत गर्ने व्यक्ति र संस्थालाई बहिष्कार गर्नुपर्ने नेपाली जनसमुदायको माग। परराष्ट्र मन्त्री प्रदीप गेवाली 2 दिने भ्रमणका लागि बिहीबार जाँदै हुनुहुन्छ भारत। नेपाल भारत बीच रहेको सीमा विवाद तथा पुराना सन्धि सम्झौता कार्यान्वयनका लागि यो भ्रमण फलदायी हुने परराष्ट्र मन्त्रालयको भनाइ। तर यति बेला भारत भ्रमणमा जानु असन्दर्भिक रहेको परराष्ट्र विज्ञहरूको भनाइ। बिहीबारबाट शुरू हुने नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकलाई अहिले हेरिएको छ चासोपूर्वक। एकातिर नेपाल भारत सम्बन्धमा चिसोपन रहनु र अर्कोतिर नेपालको आन्तरिक राजनीति अस्थिर रहेका बेला हुन लागेको भ्रमण असन्दर्भिक रहेको विज्ञहरूको दावी। कूटनीतिक रूपमा नेपाल अहिले कमजोर र भारत बलियो अवस्थामा रहेको विज्ञहरूको विश्लेषण। परराष्ट्र मन्त्री गेवालीले नयाँ दिल्ली रहँदा सीमा विवाद, ऊर्जा व्यापार तथा पारवहन लगायतका विषयमा छलफल गर्नुहुने मन्त्रालयद्वारा जानकारी। एजेन्डा नै सार्वजनिक गरेर भारत जाँदा सोचे जस्तो उपलब्धि भएन भने थप निराश निम्त्याउने परराष्ट्रविद रमेशनाथ पाण्डेको भनाइ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान पढ्न नेपाल ल क्याम्प बसाउन विद्यार्थी संगठनका नेताहरूको अनुरोध। न्यायाधीशहरूलाई बाटो छेकेर संविधानको कुन धारा अनुसार प्रधानमन्त्रीको कदम संवैधानिक हो भने प्रश्न गर्ने विद्यार्थीहरूको चेतावनी। बुधबार प्रधानमन्त्रीको संवैधानिक कदम विरुद्ध संविधान वाचन कार्यक्रम गर्दै प्रधानमन्त्री ओलीलाई संविधान पढ्न आउन अनुरोध। कार्यक्रममा प्रधानमन्त्री ओलीले व्यक्तिगत स्वार्थ र कुर्सीको लागि गैर संवैधानिक कदम चालेको अनेरा स्वभियुका सहसंयोजक रञ्जित तामाङको आरोप। सर्वोच्च अदालतले न्याय दिएन भने विद्यार्थीहरूले न्यायाधीशहरूलाई बाटो छेकेर संविधानको कुन धारा अनुसार प्रधानमन्त्रीको कदम संवैधानिक हो भने प्रश्न गर्नुपर्ने तामाङको भनाइ। संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको कुनै अधिकार नदिएको अनेरा स्वभियुका नेता सुदेश पराजुलीको दावी। असंवैधानिक कदम नसचिएसम्म विरोधका कार्यक्रम जारी रहने अनेरा स्वभियुको चेतावनी। शिक्षा, स्वास्थ्य जस्ता जनताका आधारभूत आवश्यकतालाई नाफा नोक्सानको विषय बनाउन नहुने गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाइ। लमजुङमा आयोजित स्वास्थ्य बीमा सदस्यता दर्ता शुभारम्भ कार्यक्रममा सम्बोधन गर्दै शिक्षा स्वास्थ्यलाई जनताका घर घरमा पुर्याउनु पर्नेमा मुख्यमन्त्री गुरुङको जोड। शिक्षा र स्वास्थ्यलाई नाफाको क्षेत्र बनाएका अमेरिका, युरोप जस्ता विश्वका विकसित राष्ट्रहरू पनि कोभिड-19 को प्रभावमा हार खानु परेको मुख्यमन्त्री गुरुङको भनाइ। उद्योग व्यवसायमा निजी क्षेत्रलाई बलियो बनाउनु पर्ने तर संकटको सामना गर्न शिक्षा, स्वास्थ्य जस्ता आधारभूत विषयमा राज्य बलियो हुनुपर्ने मुख्यमन्त्री गुरुङको तर्क। संसद विघटनपछि मुलुकको राजनीति अस्थिर भइरहेका बेला बाँकीमा नेकपा नेताहरूको बढेको छ चहल पहल। नेकपा दाहाल नेपाल पक्ष र ओली पक्षका नेताहरू आफ्नो बचाउ गर्दै गइरहेका छन् जनतामा।
मुलुकमा संघीय संसदको प्रतिनिधि सभा विघटन र राष्ट्रिय सभाको अधिवेशन अन्त्य गरिएपछि संकट पैदा भएको दाहाल नेपाल पक्षका नेताहरूको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगामी कदम विरुद्ध दाहाल नेपाल पक्षले गरिरहेको छ संघर्षको कार्यक्रम। व्यवस्थामा परिवर्तन आए पनि शासकको मनोवृत्ति उस्तै भएकाले मुलुक भड्खालोमा पर्दै गएको दाहाल नेपाल पक्षको ठहर। संसद विघटन सँगै ओलीवाद अस्ताएको दाहाल नेपाल पक्षका नेताहरूको टिप्पणी। जनताले दिएको म्यान्डेटलाई ओलीको अन्त्यपछि आफूहरूले पूरा गर्ने दाहाल नेपाल पक्षको दाबी। नेपालमा पछिल्लो 24 घण्टामा थप 445 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। यो सँगै देशभर कोरोना संक्रमित संख्या 2,66,143 पुगेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 414 जना कोरोना संक्रमित संक्रमणमुक्त भएको मन्त्रालयद्वारा जानकारी। हालसम्म संक्रमणमुक्त हुनेको संख्या 2,59,772 पुगेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा थप 5 जना कोरोना संक्रमितको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 1,937 पुगेको मन्त्रालयद्वारा जानकारी। हाल देशभर 4,434 जना आइसोलेसन र 237 जना क्वारेन्टिनमा रहेको मन्त्रालयको तथ्याङ्क। सुदूरपश्चिमका झण्डै 1 लाख मानिसलाई पहिलो चरणमा कोरोना भाइरस विरुद्धको खोप दिने तयारी। संघीय सरकारको समन्वयमा कोरोना भाइरस विरुद्धको खोपको व्यवस्था गरेर कुल जनसङ्ख्याको 3% खोप दिने गरी सुदूरपश्चिम प्रदेश सरकारको तयारी। सोही अनुसार खोप आपूर्ति तथा भण्डारणको व्यवस्था मिलाउन प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र लगायतका निकायले थाल्यो आवश्यक प्रक्रिया। भारतका विभिन्न राज्यमा बर्ड फ्लूको संक्रमण बढेसँगै पर्सा जिल्लामा अपनाइएको छ उच्च सतर्कता। 107 किलोमिटर खुल्ला सिमाना रहेको पर्सामा वैध तथा अवैध पंक्षी र पंक्षीजन्य पदार्थ भित्रने गरेको प्रशासनको भनाई। बर्ड फ्लू भित्रन नदिन सीमा क्षेत्रमा विशेष सतर्कता अपनाइएको जिल्ला प्रशासन कार्यालय पर्साद्वारा जानकारी। भारतबाट आउने पंक्षी र पंक्षीजन्य सबै वस्तु नेपाल ल्याउनमा निषेध गरिएको प्रमुख जिल्ला अधिकारी आसमान तामाङको भनाई। बर्ड फ्लूका बारेमा सञ्चार माध्यमबाट प्रचार प्रसार गरेर सचेतना फैलाउने सरकारवालाहरूको बैठकको निर्णय। विशेष गरी सीमा क्षेत्रमा भारतबाट पंक्षी तथा पंक्षीजन्य वस्तुहरू ल्याएर बिक्री हुने गरेकाले कडाइका साथ अनुगमन गर्न प्रशासनको निर्देशन। कालीकोटमा बाबुले आफ्नै घरमा आगो लगाउँदा 2 छोराको मृत्यु। कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 7 दुधेली स्थित भैरी बटालाले आफ्नो घरमा आगो लगाउँदा 2 छोराको जलेर मृत्यु। आगोले जलेर मृत्यु हुनेमा उनका 12 वर्षीय छोरा गणेश बटाला र 7 वर्षीय मनबहादुर बटाला रहेको जिल्ला प्रहरी कार्यालय कालीकोटद्वारा जानकारी। त्यसै अर्का 4 वर्षीय छोरा खगेन्द्र बटाला घाइते भएको प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहको भनाई। अत्यधिक मदिरा सेवन गरेका भैरीले घराइसी झगडाका कारण बुधबार बिहान 4 बजेतिर आगो लगाएको शाहको भनाई। घरमा आगो लगाएपछि विष सेवन गरेका भैरीको अवस्था गम्भीर रहेको प्रहरीद्वारा जानकारी। प्रतिनिधि सभा विघटन भएपछि अर्थतन्त्रसँग सम्बन्धित करिब 2 दर्जन विधेयक अन्यलमा। रेल विधेयक जस्तै प्रतिनिधि सभा विघटन भएपछि अर्थतन्त्रसँग सम्बन्धित प्रस्तावित करिब 2 दर्जन विधेयकहरू अन्यलमा। राष्ट्रिय गौरवका आयोजना र विकास निर्माणसँग सम्बन्धित काममा अवरोध हुनुले दीर्घकालीन रूपमा अर्थतन्त्र थप प्रभावित हुने अर्थविदहरूको अनुमान। पछिल्लो राजनीतिक घटनाक्रमले सरकारले विकास निर्माणका लागि छुट्याएको पुँजीगत खर्च समेत निर्वाचनको तयारीमा केन्द्रित गर्नुपर्ने बाध्यता। यसले क्षणिक निर्वाचनमुखी खपत बढेर आर्थिक कारोबार बढे पनि दीर्घकालीन नहुने अर्थविदहरूको आकलन। पछिल्ला दिन शोधनान्तर बचत विप्रेषण शेयर सूचकाङ्क सन्तोषजनक देखिए पनि अर्थतन्त्रका अन्य क्षेत्रमा देखिएको छ गिरावट। पर्यटन औद्योगिक क्षेत्र स्वास्थ्य मनोरञ्जन तथा शिक्षाका क्षेत्रलाई उकास्न सरकारी राहत आवश्यक पर्ने विज्ञहरूको भनाई। कोरोनाले प्रभावित बनेको अर्थतन्त्रले केही सुधारको आशा जगाइरहँदा प्रतिनिधि सभा विघटन हुनुले विकास निर्माणमा बाधा पुग्ने आम सर्वसाधारणको बुझाइ। दीर्घकालीन रूपमा अर्थतन्त्र दरिलो बनाउन कृषिजन्य औद्योगिक विकासको संरचना लगायतमा लगानी बढाउन विज्ञहरूको जोड। कोरोना संक्रमणको जोखिम बढेसँगै बन्द भएका सिनेमा घरहरू माघ 1 गतेबाट खुल्दै। सरकारले आर्थिक अनुदान उपलब्ध गराएपछि अब भने चलचित्र क्षेत्र चलायमान हुने चलचित्रकर्मीहरूको आशा। नेपाल सरकारको यो कदमले सबैलाई बाँच्ने आधार दिएको निर्माता संघको भनाई। बीमा, वीपीसी, कस्ट
इन्कोडिङ, प्रचार प्रसार तथा पब्लिसिटीमा आर्थिक अनुदान दिने नेपाल सरकारको निर्णय। सरकारको सहयोगले सम्पूर्ण चलचित्र उद्योग नै एकसाथ चलायमान हुने वातावरण बनेको चलचित्र निर्माताहरूको भनाई। मौद्रिक नीतिमा घोषणा भएको अति प्रभावित क्षेत्रलाई दिने भनेको सहुलियत कर्जा तथा अनुदान कार्यान्वयनमा ल्याउन सरकारसँग चलचित्र निर्माताहरूको माग। कोरोना भाइरस महामारीपछि नेपालको उद्योग व्यवसायहरूको उत्पादन एवं कारोबार तथा रोजगारीको अवस्थामा सुधार। बजारमा घटेर कारोबारमा ह्रास आएको, सञ्चालन खर्च धान्न कठिनाई भएको र थप कर्जा पाउन समस्या भएको व्यवसायीहरूको गुनासो। नेपालको उद्योग व्यवसाय सञ्चालनको अवस्थामा सुधार आएको नेपाल राष्ट्र बैंकद्वारा जानकारी। असारमा 4% मात्र उद्योग व्यवसायहरू पूर्ण रूपमा सञ्चालनमा रहेकोमा मङ्सिरमा बढेर करिब 54% पुगेको राष्ट्र बैंकद्वारा जानकारी। कोभिडपछि अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी प्रथम पुनरावृत्ति सर्वेक्षण प्रतिवेदनले कार्तिकदेखि उद्योग प्रतिष्ठामा तुलनात्मक रूपमा सुधार देखिएको केन्द्रीय बैंकको तथ्याङ्क। रुसले कोरोना भाइरस विरुद्धको 2 करोड 50 लाख डोज खोप नेपाललाई उपलब्ध गराउने। रुसले स्पुटनिक भी नामक खोप नेपाललाई उपलब्ध गराउन तयार रहेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्समा उल्लेख। रुसको विदेश मन्त्रालयले आफू स्पुटनिक भी खोप सकेसम्म चाँडो नेपाललाई उपलब्ध गराउन तयार रहेको रोइटर्सको समाचारमा उल्लेख। यो खोप रुस, बेलारुस, अर्जेन्टिना लगायतका देशमा भइरहेको छ प्रयोग। यो खोप 50 भन्दा बढी देशले करिब 1.5 अर्ब डोज माग गरिसकेको रुसको भनाई। खोपको मूल्य अन्तर्राष्ट्रिय बजारमा प्रति डोज $10 पर्ने रुस सरकारद्वारा जानकारी। स्पुटनिक भी खोपको चिकित्सकीय परीक्षण गर्दा 95% प्रभावकारी देखिएको रुसको दावी। राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बर्खास्त नगरिने अमेरिकी उपराष्ट्रपति माइक पेन्सको भनाई। तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले ट्रम्पलाई हटाउने पक्षमा रहे नरहेको जानकारी दिन पठाएको पत्रको जवाफमा आफू हटाउने पक्षमा नरहेको पेन्सको भनाई। संयुक्त राज्य अमेरिकामा करिब 7 दशकपछि पहिलो पटक एक महिलालाई अमेरिकी संघीय कानून बमोजिम दिइएको छ मृत्युदण्ड। गर्भवती महिलालाई हत्या गरेको अभियोगमा जेल सजाय भोगिरहेकी 52 वर्षीय लिजा मन्टेगमेरीलाई घातक सुई लगाएर बुधबार मृत्युदण्ड दिइएको बीबीसीमा उल्लेख। मन्टेगमेरीले सन् 2004 मा गर्भमा रहेको शिशु चोर्ने अभिप्रायले 23 वर्षीय एक महिला बबिजो स्नेटको पेट चिरेर गरेकी थिइन् हत्या। दक्षिण कोरियाको न्यूनतम तापक्रम -20 डिग्री सेल्सियससम्म पुगेर जनजीवन प्रभावित। अत्यधिक चिसो बढेसँगै राजधानी सियोलको बीच भाग भएर बग्ने हान नदी नै जमेको कोरियाको मौसम प्रशासन केएमएद्वारा जानकारी। प्रधानमन्त्री कपका लागि शरद भेषवाकरको कप्तानीमा एपीएफको 15 सदस्यीय टोलीको घोषणा। एपीएफको घोषणा टोलीमा स्पिनर भुवन कार्कीको पुनरागमन। युवा तीव्र गतिका बलर किशोर महतो, स्पिनर सूर्य तामाङ र युवा ब्याट्सम्यान रित गौतम पहिलो पटक एपीएफबाट खेल्ने। चौथो संस्करणको प्रधानमन्त्री राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिता माघ 2 देखि 17 सम्म टियु र मूलपानी मैदानमा सञ्चालन हुने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।